धेरै समयपछि मित्र जगदीश समालसँग भेट भएको छ। एकदमै खुसी छौँ हामी आज उहाँसँग गरेको धेरै पुरानो गीत लगभग कति वर्ष भयो होला करिब झन्डै 10 वर्ष भयो होला 10 वर्ष त भयो अब कस्तो लागिरहेको छ यहाँ कसरी हेरिराख्नु भएको छ केही दिनुहोस् न। एकदमै एकदमै खुसी लाग्छ अब तपाईँसँग भेट भयो अब धेरै वर्षपछिको भेटघाट एकदमै एक्साइटेड छु आजको प्रोग्रामको लागि। यो ठाउँ पनि मन पऱ्यो सुनसान न्युयोर्कको गजाङ मजाङमा बस्दा बस्दा रिलिफ फिल गरिरहेको छ आज सबैजना भेटेर खुसी लाग्छ। तर आज हतार पनि छ आज प्रोग्राम सकिने बित्तिकै फर्किनु पर्ने त्यही भएर चाहिँ अलिकति दुःख पनि लागिरहेछ। यो गीत सुन्दाखेरि त्यो पुरानो दिनहरू पनि याद आइरहेछ तर समय धेरै बितिसकेको छ वर्षौँ नै बितिसकेको छ दशक नै बितिसकेको छ हाम्रो भेट धेरै वर्षपछि भएको छ। अहिले आउँदाखेरि अब पविजूलाई देख्दाखेरि अलिकति उहाँको एपिरेन्स त जस्तो जस्तै हुनुहुन्छ उहाँ त्यस्तो खासै फरक बुढो हुनुभएको छ फिल भएन उहाँले मलाई पनि त्यस्तै भन्नुभयो तर अब जिन्दगीले चाहिँ धेरै नै क्वालिटी फेरिसकेको छ हामीले धेरै नै एक्सपिरियन्स गरिरहेको छौँ अमेरिकाको बसाइ छ अब भविष्यमा के हुन्छ त्यो त थाहा छैन तर जो धेरै कुराहरू नयाँ नौलो कुराहरू सिकिरहेको छ जस्तो लाग्छ दुःख त धेरै नै छ त्यही हो अब ज्यान धेरै घटाउनु भएको छ पछिले खुसी लाग्यो म पनि घटाउने क्रममै छु अलिकति मोटा छु म चाहिँ त्यही हो अब दुःख गरिरहेछौँ जिन्दगीलाई बुझ्ने कोसिस गरिरहेछौँ आफ्नो देशको माया त छँदैछ हामी दुईजनाले अघि पनि सल्लाह गऱ्यौँ पछि त हामी सायद नेपालै जानुपर्छ ढिलो चाँडो जहिले हुन्छ भन्ने कुरा पनि भइरहेको छ मलाई पनि त्यही फिल आइरहेको छ सो उहाँको पनि त्यही फिल देखियो खुसी कुरा हो त्यो यो धेरै वर्षपछि फेरि भेट्दाखेरि पुरानो दिनहरूलाई सम्झिने सानो सानो जमर्को छ जिन्दगीको अन्तिम मेरो सारा